साथीहरू सबैलाई नमस्कार। अनि आज हामीहरूले क्लास 10 को हैन क्लास 10 को जुन चाहिँ हामीहरूको च्याप्टर रहेको छ द युनिभर्स क्लास 10 को जुन चाहिँ हामीहरूको च्याप्टर रहेको छ द युनिभर्स र त्यसको टोटल मार्किङ तपाईहरु हेर्न सक्नुहुन्छ 3 मार्क जतिको यसबाट सोध्छ। अब धेरै ठाउँमा टिचरहरूले के गर्छ नोट लेखाइदिन्छ हैन र नोटेबाट सम्झाइदिन्छ, बात खत्म भयो। त नोट कुनै पनि च्याप्टरको समरी हुन्छ हैन। तपाई नोटै पढेर अहिले खास गरी 10 क्लासमा नोटै पढेर अगर यो सोच्नुहुन्छ कि म सबै कुरा बुझिहाल्यो त भने हुँदैन। हामीहरूको कन्सेप्ट चाहिँ हुन्छ नि, त्यो कन्सेप्ट चाहिँ नोटबाट हामीलाई पाउँदैन। त्यसमा जस्ट नोटको मतलब हुन्छ समरी हुन्छ, सटीक ज्ञान त्यो च्याप्टरको। र खास गरेर नोट पनि तपाईहरुले बनाउनु हुन्छ यदि त आफ्नो नोट बनाउनु सबभन्दा बेस्ट मेरो विचारमा त्यही हुन्छ। मेरो नाम चाहिँ जय पण्डित हो अनि मैले बीएससी गरिरहेको छु, बीएससी लास्ट इयरमा। अनि मेरो मेजर चाहिँ भयो फिजिक्स भयो। र तपाई म उम्मीद गर्छु कि तपाईहरु मात्र 10 मिनेट यदि क्लास 10 को विद्यार्थी हुनुहुन्छ या युनिभर्स सम्बन्धी तपाईलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने 10 मिनेट खास गरेर हेर्नुस् र तपाईहरुलाई राम्रो लागेन भने भिडियो स्किप गरेर अर्को भिडियोमा जान सक्नुहुन्छ। जुन चाहिँ हामीहरूको च्याप्टर रहेको छ युनिट 12 र हाम्रो युनिटको नाम चाहिँ रहेको छ द युनिभर्स च्याप्टर रहेको छ हैन। अब मैले स्टार्ट गर्छु पढ्न। यसबाट तपाईहरुले यो पनि सिक्न सक्नुहुन्छ धेरै जना पढेर कसरी बुझ्न सकिन्छ र खास गरेर मेरो यो कुराहरुमाथि रुचि छ त्यसै कारणले म यिनीहरुलाई राम्रोसँग नै बढी राम्रोसँग एक्सप्लेन गर्न सक्छु। मलाई उम्मीद छ कि तपाईहरुको टाइम वेस्ट चाहिँ हुँदैन। त लेट्स गेट स्टार्टेड। The universe is initially fascinating and its mysterious phenomenon is always given rise to some curiosity to explore and unmask it। अब हामीलाई के थाहा छ कि हाम्रो युनिभर्स हमेशा फेसिनेटिङ छ, मिस्टेरियस छ, यसमा धेरै कुराहरू पत्ता लागेको छैन। र यही कुरा हामीहरू मान्छे छु त हामीहरूको यो मेन कर्तव्य भयो कि हामीहरूको जुन युनिभर्स छ, युनिभर्सको जुन पर्दाहरू छ हैन, त्यो पर्दाहरूलाई हटाउने काम हामीहरूको छ, मान्छेको छ। नम्बर अफ थ्योरीज एन्ड हाइपोथेसिस हैज बीन पुट फोर्थ टु द एक्सप्लेन द नेचर, ओरिजिन एन्ड फैक्ट अबाउट द युनिभर्स एन्ड इट्स कम्पोनेन्ट लाइक ग्यालेक्सिज, कन्स्टेलेसन एन्ड इटिसी। अब जुन हाम्रो युनिभर्स छ, युनिभर्सको बारेमा धेरै थ्योरीजहरू साइन्टिस्टहरूले अलरेडी दिएको छ, ठीक न, कथनहरू बनेको छ। हाइपोथेसिस परिकल्पनाहरू गरेको छ। कस्तो प्रकारको परिकल्पनाहरू गरेको छ त हाम्रो युनिभर्स कसरी बनेको होला, योहरू प्रकारको बिग ब्याङ कल्पनाहरू गरेको छ। किनभने वास्तवमा त कसैले हेरेको छैन त हामीहरूको परिकल्पना गर्छ हैन। त्यही परिकल्पनालाई यदि सही साबित भइहाल्यो त्यो थोरै भइहाल्छ, सही साबित भएन त्यो हाइपोथेसिसै रहन्छ। र यसले के गर्छ, त्योहरू एक थ्योरी दिएर हाइपोथेसिस दिएर जुन हाम्रो युनिभर्सको नेचर छ, ठीक कस्तो प्रकारको नेचर हाम्रो युनिभर्सको छ, हाम्रो युनिभर्सको उत्पत्ति कसरी भएको होला, ठीक यिनीहरूको बारेमा, साथै ग्यालेक्सिजको बारेमा, कन्स्टेलेसनको मतलब भयो ग्रुप अफ स्टार्सलाई हामीहरू कन्स्टेलेसन भन्छौँ। कन्स्टेलेसनको बारेमा, यिनीहरूको बारेमा थ्योरीजहरू दिन्छ, समझ्ने कोसिस गर्छौँ। इन्भेन्सन लाइक टेलिस्कोप, त्यसपछि हामीहरूले कसको इन्भेन्सन गर्यो, टेलिस्कोप। टेलिस्कोपको सिम्पल मतलब हुन्छ टाढाको वस्तुहरूलाई लगमा गरेर आउँछ त्यो टेलिस्कोप। माइक्रोस्कोपको मतलब हुन्छ सानो वस्तुलाई जसलाई हामीहरू आँखाले हेर्न सक्दैन त्यो वस्तुलाई ठुलो गरेर आउँछ त्यो माइक्रोस्कोप। मेन मेड एन्ड अनमेड स्पेस क्राफ्ट इटिसी। अब मेन मेड स्पेस क्राफ्टको मतलब यस्तो स्पेस क्राफ्ट त्यसमा मान्छे त्यसमा बस्छ त्यो भयो मेन मेड, मान्छे बस्दैन त्यो भयो अनमेड। जस्तै चन्द्रमामा गएको थियो अपोलो 13, त अपोलो 13 मेन मेड स्पेस क्राफ्ट थियो किनभने त्यसमा मान्छे बसेको थियो। अनि भेनसहरूमा जान्छ, अरू ग्रहहरूमा जान्छ बिना मान्छे बोकेको, त्यो हुन्छ अनमेड स्पेस क्राफ्ट। आर बिङ ग्रेट हेल्पफुल इन द स्पेस एक्सप्लोरेसन। र योहरू टेलिस्कोप भइहाल्यो, मेन मेड अनमेड स्पेस क्राफ्ट भइहाल्यो। स्पेसलाई खोजी गर्नमा यिनीहरूले हामीहरूको धेरै सहयोग गरेको छ। हाउएभर वी स्टिल नो भेरी लिटल अबाउट द युनिभर्स एज इट इज भेरी फास्ट। तर पनि हामीहरू अहिलेसम्म त्यति खोज गरेको छु, सोलर सिस्टम, ब्ल्याक होल, डार्क मेटर, डार्क एनर्जी, यिनीहरूको बारेमा चर्चा गरिरहेको छु। तर पनि हामीहरू युनिभर्सको धेरै कम थाहा छ हामीलाई युनिभर्सको बारेमा। वी स्टिल हेभ
क्युरियोसिटी टु नो द एन्सर अफ द फ्लोइङ क्वेसन। अहिले पनि हामीलाई यहाँ निम्न प्रकारको यहाँ क्वेसनहरू दिएको छ, त्यो क्वेसनहरूको एन्सर भन्न हामीलाई उत्साह छ, किनभने अहिलेसम्म हामीलाई फिक्स्ड एक्ज्याक्टली यसको फिक्स्ड एन्सर भन्न मिल्दैन। फर्स्ट के छ, हाउ बिग इज द युनिभर्स। हाम्रो युनिभर्स कति ठुलो छ अहिले पनि हामीहरू सोच्न सकेको छैनौँ, यसको फिक्स एन्सर भन्न सकेको छैनौँ। हाउ वाज द युनिभर्स ओरिजिनेटेड, हाम्रो युनिभर्स कसरी ओरिजिनेटेड भएको छ, यसको धेरै थ्योरिजहरू छ, धेरै हाइपोथेसिसहरू छ, तर फिक्स्ड हाइपोथेसिस छैन, किनभने त्यति बेला कोही हेरेको छैन। त मात्र हामीहरूले के गर्छौँ, केही बेसिस प्रकारको एभिडेन्सेसको आधारमा भन्न सक्छौँ कि यस्तो यस्तो भएको होला, न कि फिक्स्ड भन्न सक्छौँ, किनभने हामीहरूले हेरेका त छैनौँ। विल द युनिभर्स रिमेन फर एभर ओर डज इट हेभ इट्स लाइफ, के विल द युनिभर्स रिमेन फर एभर, यो हाम्रो युनिभर्स छ हमेसाको लागि रहन सक्छ। डज इट अल्सो हेभ इट्स लाइफ, के जसरी हामीहरूको जीवन हुन्छ, पार्टिकुलर लाइफ स्पेन हुन्छ, हामीहरूको युनिभर्सको पनि छ। इज देयर इज एनी अदर सोलर सिस्टम लाइक आवर एन्ड अदर हेभनली बडिज अन विच लिभिङ क्रिएचर एक्जिस्ट, जसरी हामीहरूको सोलर सिस्टम छ, सूर्य भयो, 8वटा ग्रह भइहाल्यो, एस्ट्रोइड भइहाल्यो, ड्रप प्लानेटहरू, कोमेट्सहरू, यस्तै अर्को प्रकारको सोलर सिस्टम छ। यदि छ भने जसरी हामीहरूमा लिभिङ थिङ्स छ, अरूमा पनि होला। वाट विल बी फर्मड आफ्टर द लाइफ अफ द युनिभर्स, वाट विल बी फर्मड आफ्टर द लाइफ, वाट विल फर्मड आफ्टर द लाइफ अफ युनिभर्स, युनिभर्सको लाइफ पछि के भनेको होला। हाउ डु द कम्पोनेन्ट अफ युनिभर्स स्टे एट देयर पोजिसन इन द स्पेस, जति पनि कम्पोनेन्टहरू छ युनिभर्सको, त कम्पोनेन्ट हाम्रो कुन कुन कम्पोनेन्टको बारेमा पऱ्यो, अगाडि भनेको त्यो कम्पोनेन्ट के छ, ग्यालेक्सिज छ, कन्स्टेलेसन्सहरू छ, प्लानेट्सहरू छ, त यिनीहरू कम्पोनेन्ट भयो, त आफ्नो ठाउँमा कसरी बसेको छ, ठिक। जस्तै सूर्य जुन पोजिसनमा सूर्यको वरिपरि पृथ्वी परिक्रमण गरिरहेछ, पृथ्वीको वरिपरि चन्द्रमा परिक्रमण गरिरहेछ, यस्तो प्रकारको ठिक पोजिसनमा छ। त्यसपछि फेरि भनेको छ मोर ओर लेस इन्फर्मेसन अबाउट सच क्वेसन इज गिभन बाई डिफ्रेन्ट स्कलर, विद्वानहरूबाट ठिक यस्तो प्रकारको एन्सरहरू कमसम मिलेको छ जानकारी, इन डिफ्रेन्ट टाइम्स, विभिन्न समयहरूमा। सच त जति क्वेसन हामीहरू माथि चर्चा गरियो, कुनै कुनैको बारेमा हामीलाई धेरै थाहा छ, कुनै कुनैको बारेमा धेरै कम थाहा छ। दिस इन्फर्मेसन इज बेस्ड अन इदर लोजिक, र यसको एन्सरहरू हामीहरू दिन्छौँ के लोजिकको आधारमा दिन्छौँ र क्यालकुलेसनको आधारमा दिन्छौँ। इट इज बिकज द इभेन्ट इन युनिभर्स अकर सो स्लोली द्याट वान क्यान नट नोटिस हिज हर लाइफ पिरियड, किन अब हामीहरू लोजिकको आधार या क्यालकुलेसनको आधारमा दिन्छौँ, किनभने युनिभर्समा जुन घटनाहरू हुन्छ त्यो घटनाहरू धेरै स्लो हुन्छ। स्लो किनभने हामीहरूले आफ्नो लाइफ स्पेनमा हेर्न सक्दैनौँ। अब मानिलिनु सूर्य कसरी बन्छ, निबुलाहरूबाट सुपरनोभा बन्छ, ब्ल्याक होल बन्छ, ब्ल्याक होलको डेथ हुन्छ, ठिक एउटा स्टारमा हुन्छ। मानिलो हाम्रो सूर्यको लाइफ स्पेन मानेको छ 5 बिलियन, अब मान्छेहरूको एभरेज लाइफ स्पेन मानिलियो 60 देखि 70 या मानिलियो 100 वर्ष बढीभन्दा बढी, त कुनै मान्छे आफ्नो लाइफ स्पेनमा सूर्यको लाइफ स्पेन त हेर्न सक्दैन, सूर्यको बर्थ र डेथ हेर्न सक्दैन, ठिक। त्यसैको लागि हामीहरू बेसिक क्यालकुलेसनको आधारमा र लोजिकको आधारमा एन्सर भन्ने गर्दछौँ, किनभने हामीहरूको लाइफ स्पेन त्यति ठुलो हुँदैन। फेरि अल द एग्रिगेट अफ all existent things or the whole creation including all celestial body को मतलब यहाँ मान्यो heavenly bodies and all of the space is called universe। तो universe के हो, एग्रीगेट भयो, ग्रुप हो, जम्मा कसको ग्रुप छ, यो ग्रुप छ, समूह छ, all the existing things is the whole creation including, यहाँ जति चीजहरू यो पूरा दुनिया संसारमा बनेको छ, celestial bodiesहरू, ठिक, एन्ड अल द स्पेस जति ठाउँहरू छ त्यसलाई हामीहरू युनिभर्स भन्छौँ, या युनिभर्सको सिम्पल मतलब भन्छौँ अनलिमिटेड एक्सपान्सन अफ स्पेस एन्ड टाइम, त्यसलाई नै हामीहरू युनिभर्स भन्न सक्छौँ। अर्को शब्दमा द युनिभर्स, अब युनिभर्समा के हुन्छ, द युनिभर्स कन्सिस्ट अफ एभ्रिथिङ डाइट एक्जिस्ट इन्क्लुडिङ द अर्थ, हाम्रो युनिभर्समा के छ, अर्थ भइहाल्यो, सोलर सिस्टम भइहाल्यो, कन्स्टलेसन ग्रुप अफ स्टार भइहाल्यो, ठिक, कन्स्टलेसनहरूको स्टारहरूको ग्रुप भइहाल्यो, ग्यालेक्सिज भइहाल्यो, इटिसी।
द सोलर सिस्टम इन द युनिभर्स इज लाइक अ भेरी फाइन पार्टिकल अफ सेन्ड। जसरी हामीहरू समुद्र किनारामा जान्छौँ, समुद्र किनारामा हामीहरू एउटा रेत हेर्छौँ, सेन्ड हेर्छौँ, सेन्ड एउटा पार्टिकल छ। यसरी नै यदि हामीहरू आफ्नो सोलर सिस्टमको कम्पेयर गर्छौँ, कसको कम्पेयरमा? युनिभर्सको कम्पेयर गर्छौँ, त एउटा सेन्ड मात्र छ। नो बडी नोज द साइज एन्ड द लिमिट अफ युनिभर्स। कसैलाई युनिभर्सको न साइज न युनिभर्सको इन्ड कहाँ हुन्छ त्यो थाहा छ। अब किन युनिभर्सको लिमिट थाहा छैन र साइज थाहा छैन? यसको लागि एउटा सिम्पलमा के थ्योरी मानिएको छ भने, मानिलिनुहोस् तपाईले कुनै ठाउँमा सोचेको थियो कि यो लिमिट छ युनिभर्सको, हैन? त्यहाँ गएर तपाईहरुले के गर्नु? तीर छोड्नु। ठीक? त तपाईको जुन एरो हुन्छ अगाडि बढ्दै जान्छ, या कुनै वाल जहाँसम्म तपाईले सोच्नु भएको थियो कि यहाँसम्म मेबी लिमिट छ, फेरि त्यो देवालमा बसेर फेरि तीर छाड्नु। यस्तै गरेर दुईवटा केस हुन्छ, एउटा देवालमा गएर तीर टक्राउन थाल्छ या तीर अगाडि बढ्छ। त्यसै कारणले कुनै पनि केसमा युनिभर्सको कुनै लिमिट हुँदैन। द कमन अंडरस्टैंडिंग had been that universe is simply as vast in space in which large things like galaxies, small things like atom exist। तर अहिले जति कन्सेप्ट हामीहरूलाई थाहा छ युनिभर्सको बारेमा, त्यो युनिभर्सको सबैभन्दा ठुलो कम्पोनेन्ट हुन सक्छ ग्यालेक्सिज र सानो कम्पोनेन्ट हुन सक्छ एटम। सम पीपल एज्युम that the universe as a whole is not changing। धेरै साइन्टिस्टहरु के मानेको छ कि युनिभर्स चेन्ज भइरहेको छैन। बट एभिडेन्स सो द युनिभर्स इज चेन्जिङ एन्ड इट इज चेन्ज ड्रामेटिकली। तर धेरै यस्तो एभिडेन्सेसहरु मिलेको छ, त्यो एभिडेन्सेसबाट हामीलाई के थाहा लाग्छ भने हाम्रो युनिभर्स चेन्ज भइरहेको छ। र युनिभर्स कसरी चेन्ज भएको छ? ड्रामेटिकली चेन्ज भइरहेको छ। त्यसको रफ्तार चेन्ज हुन के छ? धेरै बढी छ। सिम्पलमा चेन्ज भएर जसको तपाईहरुले गुगलहरुमा सर्च गरेर हेर्न सक्नुहुन्छ, किनभने हामीहरुको पृथ्वीबाट चन्द्रमा के गर्छ को दूरी नि डे बाइ डे, साल बाइ साल के गरिरहेको छ? बढिरहेको छ। ठीक? यो तरिकाले पनि यस्तै गरी सूर्यबाट पृथ्वीको दूरी पनि बढिरहेको छ। द युनिभर्स हेज ए स्टोरी अफ इट्स बिगिनिङ एन्ड मिडल वेयर वी आर नाउ एन्ड परहैप्स इट्स सम फार डिस्टेंट फ्यूचर एंड इट्स एंड। अब युनिभर्स को हामीहरु कहाँ छौ? बिगिनिङ मा छौ कि मिडल मा छौ? ठीक? अहिले यो सम्म कि लास्ट मा छौ? अहिले सम्म पनि हामीहरु यो राम्रोसँग भन्न सकेका छैनौं। इन दिस चैप्टर, यो चैप्टरमा वी आर गोइङ टू स्टडी अबाउट, हामीहरु ओरिजिन अफ द युनिभर्स को बारेमा पढ्ने छौ, बिग बैंग थ्योरी अफ द ग्रेट प्लेयर फोर्थ को बारेमा पढ्ने छौ, रोल अफ द ग्रेविटेशनल फोर्स और ग्रेविटी इन ओरिजिन यसको बारेमा पढ्ने छौ, एक्जिस्टेंशन एंड द फोर्थ अफ द युनिभर्स र हबल फाइन्डिङ अबाउट द युनिभर्स, यिनीहरुको बारेमा कन्सेप्टहरु हामीहरु समझ्ने गर्नेछौं। एक्टिभिटीज 12.1 दिएको छ। 12.1 मा के दिएको छ? स्टडी द डायग्राम अफ लाइफ साइकल अफ ए स्टार गिवन अलोंगसाइड। यहाँ लाइफ साइकल दिएको छ स्टार को। डिस्कस द डिफरेंट इवेंट्स ऑन इट बेस्ड ऑन द फ्लोइंग क्वेश्चन। नोट डाउन द रोल अफ ग्रेविटेशनल फोर्स इन इच इवेंट। यसमा के गर्नु छ? ग्रेविटेशनल फोर्स को ठीक काम के छ, रोल के छ, भूमिका छ यो इभेन्टमा, त्यो हामीलाई भन्छ लेख्नको लागि। तपाईहरुलाई थाहा होला कि 9 क्लासमा अलरेडी हामीहरु यसको बारेमा डिस्कस गरिसकेको छु, या तपाईहरुले टिचरहरुबाट पढिसक्नु भएको होला। जस्तै छ निब्युला। त निब्युलाको मतलब हामीहरु के पढेको थियो? जहाँ स्टारहरु बन्छ त्यसलाई हामीहरु भन्छौं निब्युला। ठीक? त स्टेलर निब्युलाबाट दुईवटा बन्न सक्छ, एउटा एभरेज साइजको स्टार या मेसिभ साइजको स्टार। ठीक? त्यसपछि एभरेज साइजको स्टारबाट के भन्यो? रेड जायन्ट। यहाँ पनि के भन्यो? रेड सुपर जायन्ट। ठुलो स्टार छ त्यसबाट भन्छ सुपर जायन्ट बनिहाल्यो, मिडियम खाले छ त रेड जायन्ट। ठीक? रेड जायन्ट मर्यो त मर्छ कसरी? प्लानेटरी निब्युला बन्छ। यदि रेड सुपर जायन्ट मर्छ त सुपरनोवा बन्छ। प्लानेटरी निब्युलाबाट के बन्छ? व्हाइट ड्वार्फ बन्छ र सुपरनोवाबाट न्यूट्रन स्टार बन्न सक्छ या ब्लैक होल बन्न सक्छ। ठीक? अब भन्छ व्हाट इज द एक्सन अफ ग्रेविटेशनल फोर्स इन स्टेलर निब्युला इन द प्री स्टेज स्टार्समा। त यो 9 क्लासको छ, एकचोटी तपाईहरुले के गर्नु? डिस्कस गरिहाल्नु थियो। अब हामीहरु 10 क्लासमा आइरहेको छौं।
ग्रेविटेशनल फोर्स और ग्रेविटी इज यूनिक फोर्स दैट एग्जिस्ट इवन इन द एटम इन देयर पार्टिकल। ग्रेविटेशनल फोर्स जति पनि चारवटा फंडामेंटल फोर्सेसहरू हामीहरूसँग छ, चारवटा फंडामेंटल फोर्सेसहरू मध्ये ग्रेविटेशनल फोर्स सबैभन्दा युनिक छ। त तपाईहरुलाई थाहा होला कि चारवटा फंडामेंटल फोर्सेसहरू के छ। त एउटा तपाईहरुले स्ट्रङ एन्ड वीक न्यूक्लियर फोर्सेसहरू छ, ठीक, ग्रेविटेशनल फोर्सेसहरू छ योहरू। त यो के हुन्छ, युनिक छ। यो एक हेभनली वस्तु अर्को हेभनली वस्तुमा त देखा नै पर्छ, माथि यो एटमसम्म पनि यो ग्रेविटेशनल फोर्स के गर्छ, प्रभाव पार्छ। इच पार्टिकल व्हिच हेज मास इन द युनिभर्स हेज ग्रेविटी। यदि कुनै पनि वस्तु त्यसको मास छ त त्यसमा के हुन्छ, ग्रेविटी हुन्छ। ग्रेविटी पुल दी बॉडीज इन द युनिभर्स टुवर्ड इच अदर। ग्रेविटीले के गर्छ, त्यो वस्तुलाई एक अर्काको सँग, ध्यान दे, एक अर्कासँग घिचिरहेको हुन्छ र तानेर राखेको हुन्छ। ग्रेविटी पुल अन मास एन्ड अन एनर्जी एज वेल एज लाइक लाइट। ग्रेविटीले इभन लाइटलाई पनि एट्र्याक्ट गर्न सक्छ। किन एट्र्याक्ट गर्न सक्छ लाइटलाई, किनभने लाइट केबाट बनेको छ, फोटोनबाट। फोटोन पनि एक प्रकारको के हो, पार्टिकल हो। वी क्यान नट सी ग्रेविटी बट वी क्यान फिल एन्ड मेजर इट। हामीहरू ग्रेविटीलाई हेर्न सक्दैनौँ तर ग्रेविटीलाई फिल गर्न सक्छौँ र नाप्न पनि इभन सक्छौँ। एक्सटर्नली मेसिभ डेड स्टार और ब्लैक होल हैव सो एक्सट्रीम ग्रेविटी दैट दे क्यान ट्रेप लाइट। जस्तै यहाँ भन्छ मेसिभ डेड स्टारको कुरा गरेको छ। त स्टारमा चाहिँ ठिक डेड स्टारको कुरा गरेको छ। त त्यो के, या ब्लैक होल, त्योसँग यति ज्यादा ग्रेविटी हुन्छ कि त्यसले लाइटलाई पनि ट्रेप गरिहाल्छ, पक्रिहाल्छ, ठीक। त्यसबाट लाइट जान्छ त बाहिर निकल्न सक्दैन। डिस्कस द फ्लोइङ क्वेसन विथ योर क्लासमेट एन्ड नोट डाउन द फाइन्डिङ द डिस्कसन। अब फेरि यहाँ क्वेसनहरू दिएको छ, त्यो क्वेसन चारवटा क्वेसन, त्यो क्वेसन भन्छ आफ्नो साथीहरूसँग क्लासमा डिस्कस गर्ने र डिस्कस गरेपछि कुन कन्क्लुजन निकल्छ त्यो कन्क्लुजनलाई साथीहरूमा छलफल गर्ने। कैन वी इमेजिन द एक्जिस्टेंस अफ युनिभर्स विदाउट ग्रेविटी। भन्छ कि ग्रेविटी छैन त अब यो दुनियाँको कल्पना गर्न सक्छ, हैन, सक्दैन, ठीक, सिम्पलमा। व्हाट इफेक्ट अन बर्थ एन्ड डेथ अफ स्टार। स्टारको बर्थ र डेथमा के इफेक्ट गर्छ, विल अकर इन द लेक अफ ग्रेविटी। किन ग्रेविटीको जब ग्रेविटी हुँदैन तब सम्भव छ, नो, सम्भव छैन, ठीक। अर्को, इट इज पोसिबल फर द मेम्बर अफ सोलर फ्यामिली, ठीक, त सोलर फ्यामिलीको मेम्बर 8वटा प्लानेट सेटेलाइटहरू, और द कम्पोनेन्ट अफ युनिभर्स टू रिमेन इट्स देयर पोजिसन विदाउट ग्रेविटी। ग्रेविटी बिना त्यो पोजिसनमा रहन सक्छ, रहन सक्दैन। ग्रेविटी हटाइदियो भने पृथ्वी कहाँ गइहाल्छ, सूर्य कहाँ गइहाल्छ, चन्द्रमा कहाँ गइहाल्छ, ठीक, त पोसिबल छैन। डज द ग्रेविटेशनल फोर्स डिटरमाइन द फ्युचर अफ एनी हेभनली मास। के ग्रेविटेशनल फोर्स डिटरमाइन गर्न सक्छ फ्युचर कुनै हेभनली मासको, एस, ठीक, किनभने ग्रेविटेशनल फोर्सको फर्मुलाले, क्याल्कुलेसनले हामीहरू गर्न सक्छौँ कि 4 वर्ष अगाडि कुन ग्रह कहाँ हुन्छ र सिम्पलमा यो क्याल्कुलेसनहरू पार्टिकुलरली हामीहरू गरेर पनि हराउन सक्छौँ। सिम्पल क्याल्कुलेसनहरूबाट हामीलाई थाहा लाग्न सक्छ कि आफ्टर सम टाइम कुन ग्रह कुन सेटेलाइटहरू कहाँ हुन्छ र यही अनुसारले के गर्छौँ हामीहरू हेलिकोमेट्सहरू छ त्यसको पनि पोजिसन फाइन्ड आउट गर्न सक्छौँ। फर द ओरिजिन, एक्जिस्टेंसन एंड द फ्यूचर अफ द यूनिभर्स ग्रेविटेशनल फोर्स इज वेल प्ले अ भाइटल रोल, ठीक। हाम्रो युनिभर्सको उत्पत्तिमा युनिभर्स बाँचेको छ र युनिभर्सको फ्यूचर के हुन सक्छ त्यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाउँछ, त्यो छ ग्रेविटेशनल फोर्स। इट इज अ ग्रेविटेशनल फोर्स दैट causes formation of the new star and other heavenly bodies as well as you have studied under the subtopic of the birth and the death of star in grade 9। क्लास 9 मा नै यसको बारेमा पढिसकेको छ हामीहरू कि ग्रेविटेशनल फोर्सको कति ठुलो भूमिका रहेको हुन्छ स्टार्सहरूको फर्मेसनमा। एनी हेभनली बडिज रिमेन इन इट्स फर्म टिल देयर इन is a balance in gravitational force on it, ठीक। कुनै पनि वस्तु जुन आफ्नो स्वरूपमा बाँचेको छ त्यो स्वरूपमा के को कारण बाँचेको हुन्छ, ग्रेविटेशनल फोर्सको कारणै बाँचेको हुन्छ। दैट इज डेलिकेटेड इक्विलिब्रियम अफ स्टार्स। किनभने जब स्टार्सहरूमा नै ग्रेविटेशनल फोर्स गरी भयो जसको जुन
ओरिजिन चाहिँ स्ट्रक्चर छ, यो स्ट्रक्चरबाट विनाश हुन्छ र सुपरनोवा या प्लेनेटरी नोवा बन्न सक्छ। When some sort of imbalance of gravitational force, यदि ग्रेविटेशनल फोर्समा असन्तुलन भयो भने इज क्रिएटेड बाय एनी हेभनली बडीज द बडी बिगन टु चेन्ज इट्स फर्म, त्यसको स्वरूप चेन्ज हुन सक्छ। इट इज द ग्रेविटेशनल फोर्स विच कीप द हेभनली बडीज एन्ड द स्टार प्रोपर प्लेस फर्म एन्ड लोकेसन। ग्रेविटेशनल फोर्सको कारणले के हुन्छ, प्रोपर ठाउँमा कुनै वस्तु रहेको हुन्छ, जस्तै पृथ्वी, सूर्य, हाम्रो चन्द्रमाहरू छ, र कुनै स्वरूपहरू, सेप र लोकेसनहरू। ओरिजिन एन्ड एक्सपान्सन अफ युनिभर्स इज अल्सो द प्रोडक्ट अफ फोर्स अफ ग्रेभिटी अन देम। ठिक, उत्पत्ति हुनेदेखि जुन अहिले हाम्रो युनिभर्स फैलिरहेको छ त्यसमा पनि ग्रेभिटीको धेरै ठुलो भूमिका रहेको छ। इम्पोर्टेन्स अफ ग्रेविटेशनल फोर्स इन द युनिभर्स क्यान बी इनलिस्टेड इज गिभन बिलो। र यो पोइन्टहरू छ, यो पोइन्टहरू हाम्रो लागि धेरै जरुरी पोइन्टहरू छ कि ग्रेविटेशनल फोर्सहरू छ त्यसको इम्पोर्टेन्सहरू। फर्स्ट के छ, फर्मेसन अफ न्यू स्टार एन्ड प्लानेट। ग्रेविटेशनल फोर्सको कारणले के हुन्छ, नयाँ ताराहरू बन्छ, प्लानेटहरू बन्छ। ओर्बिट अफ प्लानेट एन्ड सेटेलाइट, सेटेलाइटहरू प्लानेटको वरिपरि, प्लानेटहरू सूर्यको वरिपरि जुन घुम्छ ग्रेविटेशनल फोर्सको कारणले घुम्छ। ओरिजिन अफ इनर्जी इन द कोर अफ स्टार, स्टारको केन्द्रमा जुन न्युक्लियर फ्युजन हुन्छ त्यो हुन्छ ग्रेविटेशनल फोर्सको कारणले। मोडिफिकेसन अफ हेभनली बडी चेन्जिङ इन द फर्म अफ हेभनली बडिज, हेभनली बडी बन्छ त्यसको सेप साइजमा चेन्जेस हुन्छ ग्रेभिटीको कारणले। डेथ अफ स्टार हुन्छ ग्रेभिटीको कारणले। मेन्टेनेन्स अफ साइज अफ स्टार ग्रेभिटीको कारणले। र एक्सपान्सन अफ द युनिभर्स, जुन युनिभर्सको साइज बढिरहेको छ त्यो हुन्छ ग्रेभिटीको कारणले। अब अगाडि छ 12.2 मा ओरिजिन अफ द युनिभर्स। हाम्रो युनिभर्सको उत्पत्ति कसरी भएको छ त्यसमा हामीहरूलाई पढ्नु छ बिग ब्याङ थ्योरीको बारेमा। योभन्दा 8 क्लासमा तपाईहरुलाई थाहा हो र तपाईहरुले धेरै प्रकारका हाइपोथेसिस अलरेडी पढिसक्नु भएको छ। न्युबुलर हाइपोथेसिस, प्लेटिसेमिनल हाइपोथेसिसमा ओल्ड प्लेटिसेमिनल हाइपोथेसिस, न्यू प्लेटिसेमिनल हाइपोथेसिस। तर त्यति हाइपोथेसिस मध्ये सबैभन्दा बेस्ट हाइपोथेसिस मानेको हुन्छ त्यो छ बिग ब्याङ थ्योरी। किनभने बिग ब्याङ थ्योरीलाई धेरै साइन्टिस्टहरूले सहमति जनाउँछन्। इफ इट इज क्लियर नाइट यू might see hundreds thousands of tiny points of light too numerous to count। रातिमा हामीहरू हेर्छौं जब लाइटहरू कटेको हुन्छ, बादल लागेको हुँदैन, त्यति बेला धेरै सानो सानो लाइटहरू हामीहरू हेर्न सक्छौं। सम अफ देम आर प्लानेट, त्यसमा केही प्लानेट हुन सक्छ, केही स्टार्स हुन्छ र इभन केही केहरू हुन्छ ग्यालेक्सिजहरू हुन्छ। तर हामीलाई हेर्नमा सबै स्टार्स लाग्छ हैन। Everything we can see in our universe today, star, planet, comet, asteroid and others were not there at the beginning। जुन अहिले हामी जुन ठाउँमा हेरिरहेको छौं सुरुवाती बेलामा त्यो ठाउँमा थिएन। So where did they came from or how did the universe origin? अब तिनीहरू त्यो ठाउँमा कहाँबाट आयो या तिनीहरूको उत्पत्ति, हाम्रो युनिभर्सको उत्पत्ति कसरी भयो। Throughout the century, सदियों बादमा थिंकर have proposed different explanation for the creation of the universe। ठीक, हेर पहिला त के थियो, धेरै 3 पॉइंट तपाईहरुलाई थाहा होला कि 3.8 बिलियन साल अगाडि ब्याक्टेरियाको फर्मेसन भयो हैन। त्यसपछि धेरै धेरै मान्छेहरू बन्यो, हामीहरूले खेतीपाती स्टार्ट गर्न दियो, पेटहरू भरिहाल्यो। त्यसपछि हामीहरू सोच्न थाल्यो कि हामीहरूको दुनियाँको उत्पत्ति कसरी भएको होला। सम अफ द कस्मोलोजिकल थॉट वेयर बेस्ड अन द रिलिजियस बिलिभ एन्ड अदर बेस्ड अन द साइन्टिफिक एक्सप्लेनेसन। त्यसमा केही के छ रिलिजियस बिलिभ, धर्म मानिलिएको छ कि हैन, पार्टिकुलर धर्मको व्यक्तिले पार्टिकुलर प्रकारको गडद्वारा क्रिएटेड छ। ठीक, त्यसमा हामीले यसमा कुनै पार्टिकुलर धर्मलाई केन्द्रित गर्न छैनौं। हरेक धर्म के गरेको छ आफ्नो आफ्नो एक्सप्लेनेसन दिएको छ। तर त्यति एक्सप्लेनेसन मध्ये सबैभन्दा सटिक एक्सप्लेनेसन छ साइन्टिफिक एक्सप्लेनेसन। किनभने साइन्टिफिक एक्सप्लेनेसन के को आधारमा थियो, हामीलाई फर्स्ट टाइम दिइहालेको थियो क्याल्कुलेसन र लजिकको आधारमा।
कस्मोलोजी के छ कस्मोलोजी इज द स्टडी अफ युनिभर्स कस्मोलोजीमा युनिभर्सको बारेमा एज अ होल पूरा युनिभर्सको बारेमा हामीहरू पढ्छौँ इन्क्लुडिङ द स्टडी अफ इट्स बिगिनिङ सुरुवात कसरी भएको छ त्यसको बारेमा पढ्यो यस्तै एउटा भाग छ एस्ट्रोफिजिक्समा खास गरेर ताराहरूको बारेमा ब्ल्याक होलहरूको पढ्छौँ तर पूरा युनिभर्सको बारेमा हामीहरूलाई कस्मोलोजीमा हामी पढ्छौँ इन 1755 एडी जर्मन फिलोसफरको नाम के छ इम्युल कान्त के सजेस्टेड गरेको छ भने डाइट द प्लानेट एन्ड द सन अल वेयर फर्मड इन द सेम वे प्लानेट भयो सूर्य भयो सब एउटै प्रक्रियाबाट एकै तरिकाबाट बनेको छ फेरि 1796 एडीमा फ्रेन्च मैथमेटिशियन पेरी साइमन डे लेप्लास प्रपोज डाइट द सन एन्ड द प्लानेट वेयर फर्म फ्रम स्पाइनिङ क्लाउड कस्तो प्रकारको क्लाउड स्पाइनिङ प्रकारको मतलब स्पाइनिङ मतलब जो घुमिरहेको हुन्छ राउन्ड जस्तो फ्यान जस्तो स्पाइनिङ क्लाउडबाट बनेको छ र त्यो स्पाइनिङ क्लाउडको नाम के दिइहाल्यो न्युबुला इन द बिगिनिङ अफ 90s हेर ध्यान दिएर पहिला कतिमा थ्योरी आएको थियो 1755 मा त्यसपछि आयो 1796 मा त्यसपछि आइहाल्यो 1900 मा मेनी साइन्टिस्ट बिलिभ दैट युनिभर्स इज स्टैटिक और अनचेन्जिङ 1900 मा धेरै साइन्टिस्टहरूले के मान्यो युनिभर्स हाम्रो के छ अस्थिर छ या त्यो चेन्ज भइरहेको छैन अकॉर्डिङ टु दिस ओपिनियन यो ओपिनियनमा आधारित भएर युनिभर्स रिमेन बेसिकली अनचेन्ज नीदर एक्सपान्डिङ नर कन्ट्रैक्टिङ द युनिभर्स इज इन्फिनाइटली लार्ज एन्ड इट एक्जिस्ट फर एभर 1900 मा त्यसपछि धेरै साइन्टिस्टहरूको के सहमति भयो भने कि हामीहरूको युनिभर्स के छ स्टैटिक छ अस्थिर छ यो यसको शेप साइजहरुमा केही प्रकारको चेन्जेसहरु भइरहेको छैन र यो जुन अवस्थामा छ त्यो अवस्थामा धेरै प्राचीन समयदेखि छ ठीक त्यसपछि ध्यान दियो 90s मा धेरै साइन्टिस्टहरूले यो कुरा मान्यो अब आउँछ हामीहरूको लेजेन्ड अल्बर्ट आइन्स्टाइन 19 त्यसपछि 15 ध्यान दिने 15 सालपछि 1915 AD मा अल्बर्ट आइन्स्टाइन प्रपोज थ्योरी अफ रिलेटिभिटी जब थ्योरी अफ रिलेटिभिटी पब्लिश भयो साइन्टिफिक कम्युनिटीमा त हल्का मचाइदियो थ्योरी अफ रिलेटिभिटी डाइट बेस्ड अन टू प्रिन्सिपल थ्योरी अफ रिलेटिभिटी दुईवटा सिद्धान्तमा आधारित थियो फर्स्ट के छ नो सिग्नल कैन ट्राभल फास्टर देन लाइट हामीहरूको युनिभर्समा लाइट भन्दा बढी स्पिडमा कुनै पनि चीज जान सक्दैन हामीहरु लाइटको 99.9% अचिभ गर्न सक्छौं फेरि 100% अचिभ गर्न सक्दैन त्यही भन्छ नो सिग्नल कुनै प्रकारको चीज या कुनै प्रकारको सिग्नल क्यान ट्रान्सफर फास्टर देन लाइट भन्दा बढी स्पिड प्राप्त गर्न सक्दैन इभन लाइटको बराबर पनि प्राप्त गर्न सक्दैन ठीक र यो कसरी थाहा चल्छ त यो हामी प्रुफ हुन्छ E=mc² फर्मुलाबाट थाहा चल्छ यो फर्मुलाको बारेमा हामीहरु कुनै दिन बादमा डिस्कस गर्नेछौं The law of physics is same everywhere in the universe for all observers traveling in the same speed. The law of physics is same everywhere in the universe. Universe मा physics को से नियम कानुन छ हरेक ठाउँमा सेम हुन्छ कसरी for the observer traveling the same speed यदि त्यसको स्पिड के छ सेम छ फर एक्जाम्पल को लागि अहिले हामीहरुको जुन स्पिडहरु छ त्यो समान स्पिड छ त हामीहरुले जुन ल हामीहरुको लागि फिजिक्स को ल काम गर्छ त्यो जनरलमा काम गर्छ फेरि हामीहरु स्पिड अफ लाइट मा जान्छ त्यसपछि जुन जनरल लहरु छ फेरि त्यो के हुन सक्छ ब्रेक डाउन हुन सक्छ त यो प्वाइन्ट के छ रिलेटिभ छ अब्जर्भर ट्राभलिङ द सेम स्पिड यो के छ रिलेटिभ प्वाइन्ट दिइहालेको छ ठीक फेरि अर्को प्वाइन्ट्स This, however, could not be shown in 1915, so Einstein allotted this equation to describe the universe of constant size. This, however, could not shown in 1915, so Einstein allotted his equation to describe the universe of constant size. र Einstein को पनि मान्यता के थियो कि युनिभर्स पनि के छ कांस्टेंट छ यसको साइज बढिरहेको छैन एक्सपान्डिङ भइरहेको छैन र यही आइन्स्टाइन को जति सबैभन्दा ठूलो गल्ती मध्ये सबभन्दा ठूलो गल्ती आइन्स्टाइन को यही छ किनभने आइन्स्टाइनले यो मानेको थियो कि युनिभर्स के छ स्टैटिक छ यसको शेप साइज चेन्ज भइरहेको छैन
Einstein idea several different models of the universe possible, but all of them implied that universe is expanding. ध्यान देने आइन्स्टाइन को जति थ्योरीहरू थियो सबले के प्रुभ गरिरहेको थियो कि युनिभर्स एक्सपान्डिङ भइरहेको छ, तर पनि आइन्स्टाइन मानिरहेको थिएन। इन 1929 एडी अमेरिकन एस्ट्रोनोमरको नाम हाम्रो के दिइहालेको छ, एडविन हबल। तपाईहरुले ध्यान राख्नु, एडविन हबल अब्जर्भ गरियो इन 100 इंच हुकर टेलिस्कोप। ध्यान दिने टेलिस्कोप के छ, 100 इंच को हुकर टेलिस्कोपमा अब्जर्भ गरियो, इस्टाब्लिश्ड on Mount Wilson and determine that all galaxies beyond the Milky Way are moving away from the Earth, that is universe is expanding। सबभन्दा पहिला एडविन हबलले यो अब्जर्भ गर्यो कि हाम्रो युनिभर्स के छ, एक्सपान्ड भइरहेछ। देन he explained the relation between velocity and galaxies and their interdistance by plotting graph। त्यसपछि ग्राफमा प्लोट गरेर, ध्यान दिने ग्यालेक्सीज र त्यसको स्पिडलाई के गर्यो, ग्राफमा प्लोट गरेर हेरियो। द रिलेसनशिप इज, त्यो रिलेसनशिप या फर्मुला भन्नु के छ, v इक्वल्स टू एच डी, वेयर v को मतलब के छ, भेलोसिटी ग्यालेक्सीज को छ, d को मतलब डिस्टेंस छ र h को मतलब हबल कांस्टेंट छ। कांस्टेंट को मतलब यहाँ कुनै फिक्स्ड भ्यालु छ। द हबल कांस्टेंट को भ्यालु कति छ, 73 किलोमीटर पर सेकेंड MPC। यसको मतलब छ किलोमीटर पर सेकेंड पर मेगा पार्सेक। ठीक, पार्सेक यूनिट छ, लाइट ईयर एस्ट्रोनोमिकल यूनिट र पार्सेक थियो नि। 1 पार्सेक इज टू 3.23 लाइट ईयर, यस्तो प्रकारको। इट मीन्स इफ टू स्टार आर डिस्टेंस अफ 1 पार्सेक। ध्यान दिनु, यसको मतलब के छ, यदि दुईवटा तारा छ, दुईटीको ताराको बीचको दूरी कति छ, 1 पार्सेक छ, दे आर मुभिङ अवे फ्रम इच अदर एट द रेट, तो एक अर्का भन्दा कतिको रेटले टाढा गइरहेको छ, 73 किलोमीटर पर सेकेन्ड। एक सेकेन्डमा 73 किलोमीटर दूरीले एक अर्का भन्दा टाढा गइरहेछ दुईवटा तारा। एज अ रिजल्ट आइन्स्टाइन रिस्टोर्ड द ओरिजिनल इक्वेसन एन्ड सेड दैट अल्टरनेटिङ हिज अर्लियर इक्वेसन बिगेस्ट ब्लन्डर अफ माई लाइफ। र आइन्स्टाइनले यसैलाई आफ्नो जीवनको सबैभन्दा ठुलो ब्लन्डर मानेको थियो। द बिग बैंग थ्योरी इज आवर बेस्ट गेस अबाउट हाउ द युनिभर्स बिगेन। द बिग बैंग थ्योरी इज द बेस्ट गेस अबाउट हाउ द युनिभर्स बिगेन। हाम्रो युनिभर्सको सुरुवात कसरी भएको छ, जुन हामीहरू कल्पना गर्न सक्छौँ, त्यो कल्पनामध्ये बिग बैंग सबैभन्दा बेस्ट छ। द बिग बैंग इज हाउ एस्ट्रोनोमर एक्सप्लेन द वे अफ युनिभर्स बिगेन। र बिग बैंगबाट हामीले यो राम्रोसँग बुझ्न सक्छौँ कि हाम्रो युनिभर्सको वास्तवमा क्रिएसन कसरी भएको छ। इट इज द आइडिया दैट द युनिभर्स बिगेन एज जस्ट एज सिंगल पॉइंट। बिग बैंगले के भनेको छ, हाम्रो युनिभर्स सिंगल पॉइंटबाट क्रिएट भएको छ। देन एक्सपान्डेड, त्यसपछि के भयो, फैल्न स्टार्ट भएको छ र स्ट्रेच, जसरी रबरहरू कसरी स्ट्रेच भइरहेको हुन्छ, जसरी स्ट्रेच भइरहेको छ, टु ग्रो एज लार्ज एज इट्स राइट नाउ एन्ड इट इज स्टिल स्ट्रेचिङ। र यो हाम्रो युनिभर्स के भइरहेको छ, स्ट्रेचिङ अहिलेसम्म नै भइरहेको छ। इन 1927 एस्ट्रोनोमर नेम्ड जर्ज लेमियर हेड बिग आइडिया। जर्ज लेमरसँग आइडिया आयो र जर्ज लेमरले के भनेको छ फेरि, ही टोल्ड दैट भेरी लङ टाइम एगो, धेरै समय पहिला युनिभर्स जस्ट स्टार्टेड द सिंगल पॉइंट। युनिभर्स केबाट स्टार्ट भएको छ, सिंगल पॉइंट। जस्तै यहाँ हेरेको छ, यो पॉइंटलाई मानिलियो सिंगल पॉइंट, र यो सिंगल पॉइंटको नाम के दिइहाल्यो, सिंगुलारिटी। अ पॉइंट एट व्हिच अ फंक्शन टेक एन इन्फाइनाइट भ्यालु, स्पेशली स्पेस टाइम मैटर इज इन्फाइनाइट डेन्स। यहाँ के छ, इन्फाइनाइट मास छ, इन्फाइनाइट डेन्सिटी छ, लाइक एट द सेन्टर अफ ब्ल्याक होल। जसरी ब्ल्याक होलको सेन्टरमा हुन्छ, सेम त्यो जस्तो पॉइंटको सिंगुलारिटीमा पनि सेम त्यस्तै प्रकारको कन्डिसन हुन्छ। ही सेड द युनिभर्स स्ट्रेच, र यही पॉइंटबाट के भयो, स्टार्ट भयो, स्ट्रेच हुन र एक्सपान्ड इज बिग एज इट्स नाउ। र अहिले जुन अवस्थामा छ, त्यो अवस्थामा सिंगुलारिटीज पॉइंटबाट पुग्यो। एन्ड दैट इट कुड बी किप अन
स्ट्रेचिङ र अहिलेसम्म के भइरहेछ स्ट्रेचिङ भइरहेछ। द युनिभर्स इज भेरी बिग प्लेस एन्ड इट हेज बिन अराउन्ड भेरी लङ टाइम। थिङ्किङ अबाउट हाउ इट्स अल स्टार्टेड इट्स हार्डर टु इमेजिन। अब हामीहरूलाई जस्तै यो यहाँ दिएको छ, यो सिङ्गुलारिटीमा जो स्टार्ट भएको छ योहरू ग्यालेक्सिजहरू भएको छ र अहिले पनि यो सोच्न कि कसरी स्टार्ट भएको छ र के भएकोला उथाल यसले हामीहरूको त्यति सोच्न पनि राम्रोसँग सक्दैनौँ। जस्ट 2 इयर लेटर फेरि 2 वर्ष बादमा एडविन हबल नोटिस डाइट अदर ग्यालेक्सिज वेयर मुभिङ अवे फ्रम अस। अरू ग्यालेक्सिजहरू हामीहरूभन्दा के गरेछ टाढा गरेछ। फर्दर ग्यालेक्सिज वेयर मुभिङ फास्टर देन वन क्लोज टु अस। र जुन टाढाको ग्यालेक्सी छ हामीहरूको त्यो झन् अरू टाढा गइरहेछ। दिस मिन डाइट युनिभर्स इज स्टिल एक्सपान्डिङ। यसको सिम्पली मतलब के भयो कि युनिभर्स एक्सपान्ड भइरहेछ जस्ट लाइक लेमेटर टट जसरी लेमेटरले सोचेको थियो। इफ थिङ्स वेयर मुभिङ अपार्ट, यदि वस्तुहरू एक अर्काभन्दा टाढा गरेछ युनिभर्समा, इट मिन्स लङ एगो एभ्रिथिङ्स हेड बिन क्लोज टुगेदर। मानिलिनुहोस् मेरो एक हात अर्को हातभन्दा टाढा गइरहेछ, यसको मतलब के होला कि पास्टमा दुइटै एकै समयमा होला। ठिक जसरी यो पोइन्टमा हेर्नु यो एकभन्दा टाढा गइरहेछ एकभन्दा यहाँ टाढा गइरहेछ त पास्टमा के होला ठिक यसको रिभर्स गरिदिन्छु त कुनै सिंगल पोइन्टमा होला। यसरी बिग ब्याङलाई धेरै साइन्टिस्टहरूले सहमति दिन्छ यही कारणले। ठिक जसरी यहाँ बेलुनमा एक्टिभिटी दिइहालेको छ बुझ्नको लागि, त सिम्पलमा हामीहरू यसरी पनि बुझ्न सक्छौँ। यदि कुनै बेलुन छ प्लेट बेलुन, त्यसमा हामीहरू पार्टिकलहरू राखिदिन्छौँ केही ठिक हैन, त्यसपछि फुक्न स्टार्ट गर्छु त त्यसको पार्टिकल्सहरू यहाँ पासमा छ अब के जान्छ दूरमा जान्छ। त यो एक अर्काभन्दा टाढा गएको छ सुरुमा के होला एक अर्काभन्दा डगमा होला यो 2 पोइन्टमा होला। ठिक यसरी हामीहरू राख्छौँ डेमोन्स्ट्रेसन अफ एक्सपान्डिङ युनिभर्स। त्यसपछि when the universe began there were just hot tiny particle mixed with light and energy। जुन बेला युनिभर्स स्टार्ट भयो बन्यो त्यति बेला त्यो के थियो धेरै जस्ट गर्मी थियो र सानो सानो पार्टिकलहरू के थियो लाइटसँग र इनर्जीसँग मिक्स्ड भइरहेको थियो। इट वाज नथिङ लाइक वाट वी सी नाउ। तर जुन अवस्थामा हामीहरू अहिले हेरिरहेको छौँ त्यो अवस्थामा थिएन। सिम्पली वी से डाइट युनिभर्स स्टार्टेड विथ एन इन्फिनिटली हट एन्ड डेन्स सिंगल पॉइंट विथ इन्फ्लेटेड एन्ड स्ट्रेच। जुन पूरा दुनिया छ सिंगल पॉइंटबाट स्टार्ट भएको थियो। ठीक इट एक्सपान्सन रेट वाज एल्सो नट यूनिफर्म। एक्सपान्सन रेट के छ यूनिफर्म छ यूनिफर्म मोसनमा छैन। अब यूनिफर्म मोसन नन यूनिफर्म मोसन के छ तपाईहरुलाई थाहा छ। मानिलो 1 मिनेटमा 1 किलोमिटर पार गरियो फेरि अर्को 1 मिनेटमा 1 किलोमिटर पार गरियो त्यो भयो यूनिफर्म मोसन। आ नन यूनिफर्म मोसन मतलब यो 1 मिनेटमा 2 किलोमिटर पार गरियो फेरि 1 मिनेटमा 3 किलोमिटर पार गरियो 1 मिनेटमा फेरि 1 किलोमिटर 5 किलोमिटर यो भयो नट यूनिफर्म मोसन। एट फर्स्ट द रेट अफ एक्सपान्सन वाज भेरी हाई। सुरुमा के थियो एक्सपान्सन युनिभर्सको धेरै फास्ट भयो। त्यसपछि के भइहाल्यो इट्स बिकेम मेजरेबल। अहिले मेजरेबल मतलब हामीहरू नाप्न सक्छौँ र सुरुमा कति थियो त्यो नाप्न मिलेको थिएन। Observe the next about 14 billion to the still expanding cosmos that we know today। हामीहरूको युनिभर्स बनेको बिग ब्याङ घटना भएको कति समय भइहालेको छ 14 बिलियन इयरको। तर अहिले पनि के भइरहेको छ एक्सपान्ड भइरहेको छ। एक्जिस्टिङ टेक्नोलोजी डज नट एट अलाउ एस्ट्रोनोमर टु लिटरली पियर बैक एट द बर्थ अफ द युनिभर्स। अहिले हामीसँग यति टेक्नोलोजीहरू छ तर पनि यस्तो टेक्नोलोजीहरूको विकास गरेको छैन कि कुनै पनि तरिकाले हामीहरूलाई त्यहाँसम्म लैजान सक्छ कि कसरी हामीहरूको युनिभर्सको स्टार्टिङ भएको छ। मच अफ वाट वी अन्डरस्ट्यान्ड अबाउट बिग ब्याङ कम फ्रम द म्याथमेटिकल फर्मुला एन्ड मोडल। तर पनि हामीहरू यति सटीकको साथमा बिग ब्याङको बारेमा कसरी भन्न सक्छौँ यो भन्छौँ हामीहरू म्याथमेटिकल फर्मुला र मोडलको आधारमा। सिम्पलमा भन्नुस् क्याल्कुलेसनको आधारमा हामीहरू भनिरहेको छु जति पनि कुरा भन्छौँ। एस्ट्रोनोमर क्यान हाउएभर सी द एको अफ द एक्सपान्सन थ्रु द फिनोमेना एज कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड। हामीहरू एउटा लाइट छ ठीक त्यसको नाम के छ
कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन छ, यो रेडिएसनको मद्दतबाट हामीहरू भन्न सक्छौँ कि कति पुरानो हाम्रो युनिभर्स छ। कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड यहाँ दिएको छ, कस्मिक माइक्रोवेभ बैकग्राउंड कुड रिमेन्ट अफ द फर्स्ट लाइट नाइट कुड ट्राभल फ्रीली थ्रू द युनिभर्स। जब युनिभर्स बनेको थियो त्यति बेलाको सबैभन्दा पुरानो या ठन्डा लाइट छ, ठीक, नाइट कुड एभर ट्राभल थ्रू आउट द युनिभर्स, युनिभर्सभरमा यो फैलिएको छ। त सबैभन्दा पुरानो जुन साइन्टिस्टहरूलाई CMB मिलेको छ त्यो कति साल पुरानो छ, 14 बिलियन इयरको। त साइन्टिस्टहरूले यो आधारमा मानिरहेको छ। द फोसिल्स रेडिएसन, रेडिएसन मतलब लाइट, ठीक, हिट्सहरू। त सबैभन्दा पुरानो हिट्सहरूको रेडिएसन छ त्यसलाई भन्छ फोसिल्स रेडिएसन। फर द डाइट टेलिस्कोप क्यान सी, यो रेडिएसनहरूलाई टेलिस्कोपको मद्दतले हेर्न सक्छ। वी वाज रिलिज सुन आफ्टर द बिग ब्याङ, जब बिग ब्याङ भयो त विभिन्न प्रकारको रेडिएसन्सहरू हेऱ्यो। त सबैभन्दा पुरानो रेडिएसन कुन छ त CMB छ। कति पुरानो छ त 14 बिलियन इयरको। त 14 बिलियन इयर साल पुरानो हामीहरूको दुनिया छ। साइन्टिस्ट कन्सिडर इट एज एन एको और सॉकवेव इन द बिग ब्याङ। कस्मिक बैकग्राउंड एक्सप्लोरर COBE सैटेलाइट लन्च्ड, ठीक, यो सैटेलाइटको लन्च कहिले लन्च भएको छ 1991 मा। कन्फर्म्ड डाइट द बैकग्राउंड रेडिएसन फिल्ड हेज एक्ज्याक्टली द स्पेक्ट्रम प्रिडिक्टेड द बिग ब्याङ ओरिजिन अफ द युनिभर्स। र योहरूको मद्दतले जुन थ्योरी दिएको छ र जुन इन्स्ट्रुमेन्टहरूले पत्ता लागिरहेछ, ठीक, सैटेलाइटहरूले त्यो सठिक बसिरहेको छ। साथीहरू आजको फर्स्ट पार्टमा हामीहरू यतिकै गर्नेछौँ। तपाईहरूलाई राम्रो लाग्यो भने यस्तै प्रकारको मैले विभिन्न भिडियोहरू बनाउने छु, त्यसको लागि तपाईहरूलाई तल कमेन्ट गर्नुहुन्छ तपाईलाई मन परेको छ कि छैन, ठीक। ल, धन्यवाद। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।